हेलो हेलो हेलो। सब जन लाई हेलो हेलो हेलो। तिमीहरूले मेसेज गर्दाखेरि कहाँ मेसेज गर्ने थाहा छ? नेपमा गर है मेसेज। त्यो नेप भन्ने छ क्या, तिमीहरूले मेसेज गर्दाखेरि मेसेज कहाँ गर्ने भन्न त? नेपमा, एनईपी नेपमा मेसेज गर्ने है सबैजना। ल, आज हामी नयाँ टपिक स्टार्ट गर्न गइरहेको छौँ। हाम्रो टपिकको नाम के थाहा छ? मेटलर्जी। ल, METALLURGY। मैले बोलेको सुनिरहेको छु तिमीहरू? यस यस यस। ल, सेभेन्टी नाइन जना छन् है, धेरैले त थाहा नै पाएन होला। ल, सो लेख त, वाट इज द डेफिनेसन अफ मेटलर्जी? मेटलर्जीको डेफिनेसन के हो भन त? यो मेटलर्जीको डेफिनेसन के हो? सो लेख त, एक्सट्राक्सन। सही एप छ सर। ल, सुन, एक्सट्राक्सन सर, हजुरलाई सन्चो भयो, ठिकै छ। एक्सट्राक्सन अफ, होइन, एक्सट्रैक्शन ऑफ प्योर मेटल्स। एक्सट्रैक्शन ऑफ प्योर मेटल्स फ्रॉम इट्स ओर्स। एक्सट्रैक्शन ऑफ प्योर मेटल्स, एक्सट्रैक्शन ऑफ के मेटल भन्नु त, एक्सट्रैक्शन ऑफ प्योर मेटल फ्रॉम इट ओर्स इज नोन एज के भन्नु, मेटलर्जी। हाउ मेनी ऑफ यू आर, होइन, हाउ मेनी ऑफ यू आर इंटरेस्टेड टू टेक क्लास इन टुमोरो मॉर्निंग अल्सो? हाउ मेनी अफ यु आर इन्ट्रेस्टेड टु टेक क्लास टुमोरो मर्निङ? है, यसो गरौँ न, हामी भोलि बिहान पनि गरौँ, भोलि साँझ पनि गरौँ के। सो मेटलर्जीको आधी क्वेसन आधी पोर्सनै सकाइदिन्छु क्या म, बरु एक दिन कुनै सरको रेकर्डिङ हेरिहाल्नु। डी ब्लक गरिहाल्छ किन आतिर, त्यो मेरो जिम्मा हो कि। भोलि 8:30 देखि 9:30 गर्दा हुन्छ? 1 घन्टा गरौँ, भोलि 8:30 देखि 9:30, भोलि 8:30 देखि 9:30 है, ल गरौँ है। अरे 6 बजे गरिदिनु, म सुत्छु के। सो भोलि जो जो आउँछ, होइन, भोलि, होइन, के अरे 8:30 to 9:30, भोलि 8:30 to 9:30 के गरौँ हामी क्लास गरौँ है। दुईजना भयो नि गरौँ, के अरे बाँकीले बरु के अरे ऊ हेर्छ है, के अरे रेकर्डिङ हेर्छ है। यसरी लेख, एक्सट्राक्सन अफ प्योर मेटल्स, एक्सट्राक्सन अफ प्योर मेटल्स फ्रम इट्स ओर है। अब हामीलाई यो दुइटाको डेफिनेसन चाहिँ थाहा हुनुपर्छ कि, एउटा एउटा चाहिँ मिनरल, मिनरलको डेफिनेसन,
थाहा छ मेटलर्जी पढ्ने बेलामा तिमीले पढे होला, यहीँबाट स्टार्ट गर्छु कि, एउटा मिनरल्स अर्को भनेको ओर्स, यहीँबाट स्टार्ट के अरे डेफिनेसन के अरे यो च्याप्टरलाई तिमीले स्टार्ट गरे होला, हामी पनि लेख्छौँ. सो यो मेटलर्जी भनेको के, थाहा छ, प्योर मेटल एक्सट्राक्ट गर्ने, कहाँबाट एक्सट्राक्ट गर्ने भन त ओरबाट. प्योर मेटल के गर्नु पर्यो, एक्सट्राक्ट गर्नु पर्यो, कहाँबाट एक्सट्राक्ट गर्नु पर्यो भन त ओरबाट. के यो प्रोसेसलाई हामी के भन्छौँ, मेटलर्जी भन्छौँ. प्रोसेसलाई हामी के भन्छौँ, मेटलर्जी. अब यो मिनरल भनेको के हो, वाट यु मिन बाई मिनरल, भन त यो मिनरल भनेको के हो, यो के अरे मिनरल भनेको के हो भन्दाखेरि यो मेटलहरूको कम्पाउन्ड, के कम्पाउन्ड अफ मेटल प्रेजेन्ट इन अर्थ क्रस्ट अब्टेन बाई माइनिङ, माइनिङ प्रोसेस, अथवा यसरी लेख्दा नि हुन्छ डेफिनेसन, बुकिस डेफिनेसन लेखौँ. बुकको डेफिनेसन के थाहा छ, नेचुरली नेचुरली अकरिङ सब्सटान्स, नेचुरली अकरिङ सब्सटान्स होइन. अनि सुन है, यो मेटलर्जी पढ्ने बेलामा होइन, जब हामी प्रोपर मेटलको पढ्छौँ नि सर भोलि, अरे यही लिङ्कबाट आउने हो भोलि जुन हाम्रो क्लासेस हुन्छ नि, भोलि हुने क्लासेस भनेको यही लिङ्कबाट आउने हो है. सो नेचुरली अकरिङ सब्सटान्स इन विच मेटल एग्जिस्ट इन फ्री फॉर्म. और एउटा तिमीले एउटा न्यूज सुनाउँछु है, हाम्रो नवीन सर हुनुहुन्छ नि, डक्टर नवीन शर्मा सर, उहाँले चाहिँ एमबिबिएस गर्नुभयो कि खासमा, अनि एमबिबिएस पछि चाहिँ सरले चाहिँ के अरे नेम खोल्नु भएको, फोर्थ इयरमा हुँदाखेरि बाहिर युएस जान्छु भनेर, यो यूएसएमएलई भन्ने हुन्छ कि, सुनेको छ होला यूएसएमएलई, तर यो एक्जामहरू दिनलाई धेरै पैसा लाग्छ के, अनि सरसँग पैसा थिएन, अनि त्यसको लागि सरले चाहिँ नेम खोल्नु भएको के, नेम होइन, अनि तर पछि चाहिँ के भयो भन्दाखेरि नेम खोलिसकेपछि अलिकति बिजी हुनुभयो नेममा होइन, अनि त्यो गर्दा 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 के भयो भन्दाखेरि नेम इस्टाब्लिस हुँदै गयो हुँदै गयो हुँदै गयो होइन, अनि पछि चाहिँ सरको यो जुन सपना थियो नि युएसएमएलईवाला सपना, त्यो त्यस्तै त्यस्तै भयो क्या खासमा होइन, त्यस्तै त्यस्तै भयो, अनि नेम चाहिँ अब नेमतिर चाहिँ फुल फ्लेज लाग्नुभयो क्या खासमा सर होइन, अनि सरले 1996 अधुरो रह्यो सरको सपना, थियो एमडी गर्ने जुन सपना थियो नि अमेरिकामा गएर, त्यो अधुरो भयो कि, तर सरको म चाहिँ अब सरलाई चाहिँ पर्सनली अब सरलाई मैले पर्सनली चिनेको कति वर्ष भयो, जस लगभग 13-14 भइसकेको छ होइन, दिमाग चाहिँ लास्टै खतरनाक के सरको हुन्छ नि, लास्टै नै खतरनाक के, अनि सरले 24 पछि 24 पछि होइन, अस्ति भर्खर शनिबार के अरे एमडीको एक्जाम भएको थियो नेम के अरे नेपालमा एमडीको एक्जाम भएको थियो नि, पिजी एक्जाम शनिबार भएको थियो कि, कम्बाइन्ड इन्ट्रान्स एक्जाम, सुरुमा त सरले म त एक्जाम दिन्छु एक्जाम, सरलाई अहिले पनि सपना छ कि मतलब म राम्रो एमडी गरौँ र राम्रो डाक्टर बनौँ भने अहिले पनि सपना छ कि, अनि मलाई कसैले अब एमडीमा एडमिसन गराइदिनु 20 पनि तिरिदिन्छु 10 पनि तिरिदिन्छु भन्नुहुन्छ होइन, तर फेरि सरको चाहिँ चाहना के छ, नाम निकालेर पढ्छु भनेर के, अनि सरले चाहिँ के गर्नुभयो भन्दाखेरि 3-4 होइन मोबाइल सोबाइल अफ गरेर खुब पढ्नुभयो घरमा, तिन चार दिन मात्रै के, एक्जामभन्दा पहिला 3-4 खुब पढ्नुभयो, आज रिजल्ट आयो के, अनि सरले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि म पास भएँ किन, थाहा छ पास हुनु पनि इम्पोर्टेन्ट कुरो हो कि, त्यो 100 किन सर, अब मलाई तिमी आफै पनि गेस गर न यार, तिमीले होइन आज जुन केमिस्ट्री पढिरहेछौ नि, ल मेटलर्जी पढिरहेछौ, यो मेटलर्जी 24 तिमीले छोडिदियो भने के होला तिम्रो हालत, 24 छोडिदियो भने आइरनको फर्मुला पनि भुल्छौ यार, मेटलर्जीको रियाक्सन त कुरै छोडिदियो होइन, आइरन के थियो यार, अरे बुझिरहेको छ मैले के भन्न खोजिरहेछु कि, सो त्यस्तो मान्छे 24 छोडेको मान्छे होइन एक्जाम दिन जानुभएको थियो, एक्जाम दिएर आउनुभयो, अनि आज रिजल्ट आयो, सर चाहिँ पास हुनुभयो क्या, सरले चाहिँ 101 मार्क ल्याउनु भएको छ क्या, 200 मार्क हुन्छ होइन, मान्छे 50% र थाहा छ 50% स्टुडेन्ट त होइन, 50% स्टुडेन्ट त फेलै भए, जस्तो कि हाम्रो त्यो एमबिबिएसकै इन्ट्रान्स एक्जाम हुन्छ नि, हाम्रो एमबिबिएसको इन्ट्रान्स एक्जाममा तिमीले हेऱ्यौ होला 11-12 स्टुडेन्टले चाहिँ जहाँ दिन्छन् 11-12 स्टुडेन्टले जहाँ दिन्छन् त्यो 11-12 स्टुडेन्टमा पास हुनु भनेको 4,500 हुन्छन् कि, सो 40-45% मात्र पास हुन्छ क्या हाम्रो त्यो मेडिकलको इन्ट्रान्स एक्जाम, जस्तै तिमीहरू अब दिन्छौ नि जहाँ कम्बाइन्ड इन्ट्रान्स एक्जाम,
लेट्स सपोज 14,000 जा 15,000 जाँदियो भने तिमीहरू पास हुनु भनेको त्यही 5,000 हुन्छ क्या. मिलन सरको के भयो, मिलन सर पनि पास हुनुभयो. सो खासमा के अरे नवीन सर आज त्यसैको पार्टी दिनुभएको थियो क्या नवीन सरले होइन, अनि सबैजना पार्टीमा थियौँ आज. जस सरको लागि पास हुनु नै ठुलो कुरो, अब फेरि 6 महिनामा जान्स हुन्छ नि त. थाहा छ तिमीहरूको लागि सबसे बेस्ट, मैले हिजो पनि अस्ति अर्ग्यानिकको क्लासेसमा एउटा कुरो भनेको थिएँ कि, अर्ग्यानिकको क्लासेसमा एउटा कुरा के भनेको थिएँ भन्दाखेरि तिमीहरूलाई होइन, यो जुन अहिलेको जाँच हुन्छ नि तिमीहरूको एक डेढ महिनापछि जुन जाँच हुन्छ नि, त्यसको लगत्तै 5 महिनापछि होइन, नेहाल सरले जाँच दिनुभएको थिएन, त्यसको लगत्तै 5-6 मन्थपछि तिम्रोहरूको अर्को जाँच हुन्छ क्या, 5-6 मन्थपछि होइन अर्को जाँच हुन्छ क्या. बुझिरहेको छु नि के भन्न खोजिरहेको छु. सो यसमा भएन भने पनि केही टेन्सन नमान्नु होइन, नेक्स्ट जाँच चाहिँ 1 वर्ष कुर्नु पर्दैन क्या, त्यो भनेको 5-6 मन्थमै हुन्छ क्या. सो यो चाहिँ तिमी के बुझ्यौ भन्दाखेरि अहिलेको जाँच भनेको बोनस जस्तो मात्र ल्याऊ क्या, बोनस निक्लियो बेस्ट निक्लिएन भने म आतिन्न म छोड्दिनँ अर्को वर्षको लागि जाँच दिन्छु क्या. बुझिरहेको छु नि. अनि नवीन सरले चाहिँ अब आज भन्नुभयो म जसरी भयो भने युएसएमएलीमा चाहिँ हाइएस्ट स्कोर ल्याउँछु अनि यो के अरे टप 20 नाम निकालेर देखाउँछु नेक्स्टचोटि के अरे एमडिएम को इन्ट्रान्स इक्जाममा. र उसँग त बाजी पनि लाग्यो, हाम्रो के अरे निराजन भन्नुसँग त बाजी पनि लाग्यो कि, निराजनभन्दा त बढी नै ल्याउँछु भनेर भन्नुभएको छ कि सरले, निराजन नेपालीभन्दा त बढी नै ल्याउँछु भन्नुभएको थियो, यसो रमाइलो भएको थियो कि. तर त्यो सब डेन्जर हो कि, खासमा किन डेन्जर हो भन्दाखेरि एमबिबिएसको पनि इन्ट्रान्स इक्जाम दिने बेलामा सरको के बात त्यो भन्दाखेरि एमबिबिएसको इन्ट्रान्स दिने बेलामा फर्स्टचोटिमा त फेलै हुनुभयो कि, सेकेन्डचोटिमा चाहिँ टप गर्नुभयो कि एमबिबिएसको इन्ट्रान्स इक्जाममा के. अनि अब छ महिना खुब पढ्छु भन्नुभएको छ, जब म 3-4 दिन पढेर यस्तो गर्न सक्छु भने, 3-4 दिन पढेर म यस्तो गर्न सक्छु भने, 6 महिना बेस्ट गर्नु पऱ्यो भने त तल्कै मचाउँछु भनेर चाहिँ भोलि कि पुरा किताबहरू किन्दै हुनुहुन्छ कि. अनि सरले त्यसमध्ये होइन जुन 20 सब्जेक्ट हुन्छ कि, सरले जम्मा 7-8 सब्जेक्ट मात्रै पढेर भ्याउनु भएको थियो, बाँकी त 10-12 सब्जेक्ट त सरले होइन पहिला जुन पढ्नुभएको थियो 24 पहिला त्यसकै बेसिसमा होइन ऊ गर्नुभयो कि, खासमा एनालाइसिस गरेर होइन आन्सर्सहरू टिक लाउनु भएको थियो क्या. अनि सबैले हेर न चिरन्जन कङ्ग्रेचुलेसन्स नवीन सर भनेर लेखिरहेको छ, सबैले आज लेखिरहेको छ कङ्ग्रेचुलेसन नवीन सर भनेर कि. बुझिरहेछ ल. सो यो हल्का, सो अब आजबाट तिमीहरू यो कुरो भुलिहाल, 2 वर्ष वेट गर्ने कि 3 वर्ष वेट गर्ने, 4 वर्ष वेट गर्ने, 5 वर्ष, जबसम्म निक्लिन्न तबसम्म वेट गर्ने, जबसम्म निक्लिन्न तबसम्म वेट गर्ने. बुझ्यौ नि, 24 वर्षपछि जो मान्छेले जाँच दिन हिम्मत राखिरहेको छ भने मलाई भन न, 24 इयर्सपछि क्लास रुममा के अरे त्यो एक्जाम हलमा छिर्नु नै ठुलो कुरो हो यार, त्यो स्पिरिट हेर न. अनि सरले पेमेन्ट गरेर पढ्दिनँ, म नामै निकालेर पढ्छु भन्नुहुन्छ कि, र बेस्ट कलेजमै पढ्छु भन्नुहुन्छ कि, र बेस्ट डक्टर बनेर देखाउँछु भन्नुभएको कि. ल सो छोडिदियो त्यो हल्का, तिमीहरूलाई मैले चाहिँ हल्का एउटा यसो मोटिभेसन टाइपको कुरो गरिदिएको होइन, म्यासेज केमा गर्ने, म्यासेज तिमीले जहाँ गरिरहेको छ त्यसमै गर्ने नि भाइ, नेपमा गर्ने, म्यासेज कहाँ गर्ने भने त नेपमा. कस्तो मान्छे छ यार, म्यासेज नेपमा गर्ने है. ल सुन, सो लेख त मिनरलको डेफिनेसन लेख. मिनरल भने के हो भने त, वाट इज मिनरल, नेचुरली अकरिङ सब्सटान्स होइन, इन विच मेटल एक्जिस्ट इन फ्री फर्म अर कम्बाइन्ड फर्म. ओर भने के भन्नु, वाट डु मिन बाई ओर, फ्री फर्म अर कम्बाइन्ड फर्म. ल भन्नु यो ओर भने के हो, वाट इज द डेफिनेसन अफ ओर. ओर भने के भन्नु त, मिनरल फ्रम विच, मिनरल फ्रम विच, सबै मिनरल होइन, फ्रम विच, मिनरल फ्रम विच मेटल क्यान बी अप्टेन्ड, मिनरल फ्रम विच मेटल क्यान बी अप्टेन्ड इजिली हुनु पर्यो र इकोनोमिकली पनि हुनु पर्यो के, थाहा छ, इजिली पनि हुनु पर्यो, एकदम इजिली एक्सट्राक्ट गर्न मिल्ने हुनु पर्यो होइन, र इकोनोमिकली हुनु पर्यो कि, इजिली एन्ड इकोनोमिकली. सो यो ट्रेडिसनल डेफिनेसन्सहरू, यो
मिनरल बने के हो और ओर बने के हो, मेटलर्जी को डेफिनेशन की हो, एक्सट्रैक्शन ऑफ प्योर मेटल, एक्सट्रैक्शन ऑफ के बना प्योर मेटल, फिर बना एक्सट्रैक्शन ऑफ के बना प्योर मेटल फ्रॉम ओर, फ्रॉम ओर नॉट मिनरल है, नॉट मिनरल, फ्रॉम ओर नॉट मिनरल, मिनरल बटा है ना, फ्रॉम ओर, बुझिरा मेरे कुरो। अब सुन एउटा लाइन चाहिँ खुब पपुलर लाइन हो, तिमीले सबैले सुने होला लाइन, पपुलर लाइन के लाइन त भन्दाखेरि अल मिनरल, अल मिनरल, अल मिनरल नट ओर, अल मिनरल होइन, अल मिनरल नट ओर, अल मिनरल आर नट ओर होइन, आर लेख्दैन, आर नट ओर बट होइन, अल ओल सर अल ओर के छ त भन, मिनरल, मिनरल यो चाहिँ हामीले सम्झिनुपर्छ, यो चाहिँ अब प्लस टूदेखि नै पढ्दै आइरहेको कुरा हो। हामी त मजाको नोट बनाउँछौँ है, मजाको नोट बनाउने हो, तिमीलाई नोट बनाउन झ्याउ लाग्यो भने यो स्क्रिनसट लिए नि भइहाल्यो नि, हेर त ह्यान्ड राइटिङ तिमीहरू त पक्कै राम्रो होला, एकचोटि हेर त पक्कै राम्रो होला के। अब हामी के हेर्छौँ थाहा छ, एबन्डेन्स, एबन्डेन्स, एबन्डेन्स कुन एप हो, यो राम्रो एप हो, राम्रो एप सबैको एप एबन्डेन्स हेर है, एबन्डेन्स। सो यहाँ चाहिँ तिमीहरूले के गर्नु मिल्छ त, यसरी तिमीहरूले हाइलाइट पनि गर्नु मिल्छ क्या, सबसे खतरनाक पोइन्ट भनेको एबन्डेन्स ल्याएर यसरी हाइलाइट पनि गर्नु मिल्छ क्या। अब सुन एबन्डेन्समा होइन केही एलिमेन्टहरूको एबन्डेन्स बहुत इम्पोर्टेन्ट हुन्छ है, अक्सिजन सबसे बढी हुन्छ, त्यसपछि सिलिकन, त्यसपछि एल्युमिनियम, त्यसपछि के थाहा छ आइरन। मैले केही एलिमेन्टहरूको एबन्डेन्सको बारेमा लेखिदिएको छु, अक्सिजन हुन्छ, सबका प्यारा देख देख वाला, यस सुन, अक्सिजन, सिलिकन, एल्युमिनियम र आइरन, थाहा छ। यसमा सबसे बढी इम्पोर्टेन्ट भनेको यो एल्युमिनियम खुब सोधिरहेको हुन्छ कि, यो एल्युमिनियम छ नि, एल्युमिनियम थाहा छ, यो मेटल हो, मेटलमा सबसे बढी एबन्डेन्स के हो थाहा छ, एल्युमिनियम हो। एलिमेन्ट सोध्यो भने, एलिमेन्ट सोध्यो भने सुन है, एलिमेन्ट सोध्यो भने आन्सर हुन्छ अक्सिजन हुन्छ होइन, तर मोस्ट एबन्डेन्ट मेटल बन्यो भने आन्सर के हुन्छ भने एल्युमिनियम हुन्छ। सो लेखा त बहुत इम्पोर्टेन्ट क्वेसन, भेरी भेरी इम्पोर्टेन्ट होइन, मोस्ट मोस्ट एबन्डेन्ट, मोस्ट एबन्डेन्ट, मोस्ट एबन्डेन्ट एलिमेन्ट के होला भने त, एलिमेन्ट के होला भने फेरि भने एलिमेन्ट के होला भने अक्सिजन होला, मोस्ट एबन्डेन्ट एलिमेन्ट अक्सिजन होला, अनि त्यसपछि मोस्ट एबन्डेन्ट मेटल के होला, फटाफट भन, मेटल के होला, अरे बोल्न रे, मेटल के होला, अल्युमिनियम होला, यो याद गर्नुपर्छ, यो बहुत इम्पोर्टेन्ट पोइन्ट हो यो। र मेटलर्जी हामी के गर्छौँ भन्दाखेरि, मेटलर्जी हामी के गर्छौँ यसरी क्लासमा सबै याद गर्दै जाँदै हो है, किन मलाई तिमीहरूमाथि भर लाग्दैन, सो यो सबै कुरा हामी के गर्छौँ क्लासमा याद गर्दै जाने हो। अनि अर्को कुरा सुन है, पर्सी होइन, सुन है, पर्सी होइन, के अरे मेरो क्वार्ड छ नेममा 8-10 है रातिको है, सो सबैजना तिमीहरू सबैजना होइन पर्सि रातिको क्वार्डमा आउनु ल, 8-10 मेरो क्वार्ड छ है, क्वार्डमा रमाइलो गरौँला नि हामी सबैजना। नोमेनक्लेचर आइसोमेरिजमको क्वार्ड हुन्छ, क्लासिफिकेसन, नोमेनक्लेचर र आइसोमेरिजम, यो तिनवटाको क्वार्ड हुन्छ, र मैले एकदम राम्रो राम्रो क्वेसन्सहरू हालेको छु कि, जसमा पुरै कुरो कभर हुन्छ कि, तिम्रो नोमेनक्लेचर आइसोमेरिजम लगभग धेरै कुरो कभर भइदिन्छ क्या होइन, सो त्यो क्वार्ड चाहिँ लिनु है, क्वार्ड चाहिँ लिनु रमाइलो हुन्छ है। सो त्यो दिन हाम्रो इनअर्ग्यानिकको क्लास चाहिँ, त्यो दिन चाहिँ इनअर्ग्यानिकको क्लास, सुन न, त्यो इनअर्ग्यानिक क्लास मिल्ने रहेछ भने म बिहान गरिदिन्छु है, नमिल्ने रहेछ भने त्यो दिन चाहिँ अब हुन क्वार्ड लिनु है, त्यो दिन चाहिँ क्वार्ड लिनु है। अब युनिभर्सल एबन्डेन्स के बुक, एकचोटि बुकमा हेर न, सबै यसमा यस्तो हुन्छ कि, कतिपय कुरो फ्याक्चुअल कुराहरू हुन्छन् होइन, अनि त्यो फ्याक्चुअल कुराहरू चाहिँ अब तिमी एकचोटि बुकमा पनि हेर है, फ्याक्चुअल कतिपय कुराहरू मलाई थाहा नहुनु पनि सक्छ होला होइन, फ्याक्चुअल कुराहरू होइन, सो एक्चुली तिमीहरू पनि हेर्नु होइन, म बेसिक तिमीलाई रफ आइडिया होइन मेटलर्जीको सबै कुरो गरिदिन्छु, बाँकी कतिपय फ्याक्चुअल कुराहरू तिमी पनि हेरेन, एक त थाहा छ तिमीलाई नेममा मलाई लाग्दैन मेटलर्जी अहिलेसम्म, मैले त थाहा छैन कि नेममा कसैले मेटलर्जी पढाउँथ्यो भनेर कि, हुँदैन थियो पढाइ, यहाँ त धरान सेसनको कोही होला पढाएको थियो छैन होला, मलाई थाहा छैन यार, यो त भइरहेछ त्यही ठुलो कुरो यार,
आफै पढ्ने. यस सुन, सो यहाँसम्म बुझ्यो तिमीहरूले? अब सुन त, के अरे, यो एल्युमिनियम होइन एकदमै मोस्ट एबन्डेन्ट भएर पनि किन महँगो भएको हो त? मलाई यसको आन्सर भन त. मलाई भने यो एल्युमिनियम होइन मोस्ट अबन्डेन्ट भएर पनि किन महँगो भएको हो त? यस, थाहा छ एक्सट्राक्सन प्रोसेस चाहिँ एकदम कस्टली छ क्या. यसको एक्सट्राक्सन प्रोसेस जुन छ नि एकदमै कस्टली छ के, एकदम डिफिकल्ट प्रोसेस पनि हो के. यो जुन ओर छ नि Al2O3 हो, यो ओर हो होइन Al2O3. सो यो हामीले एक्सट्राक्ट गर्दाखेरि कुन प्रोसेस लगाउने थाहा छ? इलेक्ट्रोलाइटिक रिडक्सन प्रोसेस. इलेक्ट्रोलाइटिक के भने रिडक्सन प्रोसेस. एन्ड दिस इज डिफिकल्ट प्रोसेस. यो के थाहा छ? डिफिकल्ट प्रोसेस. दिस इज डिफिकल्ट प्रोसेस अनि कस्टली पनि छ के, कस्टली पनि छ है. त्यही भएर मोस्ट एबन्डेन्ट भएर पनि के भएको थाहा छ? कस्टली भएको. रिजन के हो भन्दाखेरि यो चाहिँ हामी एल्युमिनियम एक्सट्र्याक्ट गर्छौँ इलेक्ट्रोलाइटिक रिडक्सन प्रोसेसबाट, विच इज भेरी डिफिकल्ट प्रोसेस एन्ड विच इज कस्टली प्रोसेस. अब टाइप्स अफ ओरमा, ओरको टाइप, टाइप्स अफ ओर भनेको, ओर भनेको के बुझ्छ भन्न? ओर भनेको मिनरल हो जहाँबाट मेटल होइन इकोनोमिकली इजिली के गर्न मिल्छ भने एक्सट्र्याक्ट गर्न मिल्छ के. धेरैलाई त यो ओर र मिनरलको डेफिनेसन पनि थाहा हुँदैन के, धेरैलाई त ओर र मिनरलको डेफिनेसन पनि थाहा हुँदैन. ल, सो एउटा हुन्छ कम्बाइन्ड ओर. फर्स्टमा लेख त कम्बाइन्ड ओर होइन कम्बाइन्ड ओर. कम्बाइन्ड ओर भनेको कस्तो एलिमेन्टहरू हुन्छ भन्दा, कम्बाइन्ड ओरमा कस्तो एलिमेन्ट भन्दा रियाक्टिभ मेटलहरू. रियाक्टिभ मेटल कम्बाइन्ड ओर भनेपछि कसको हुन्छ भन्दा रियाक्टिभ मेटल. अर्को हुन्छ नेटिभ. अर्को के हुन्छ? नेटिभ. नेटिभ हुन्छ अथवा के भन्छ फ्री फर्म. नेटिभ अर्को के भन फ्री फर्म. नेटिभ अर्को के भन फ्री फर्म. जस्तो कि यो भनेको नोबल मेटलहरू, नोबल मेटल, नोबल मेटल. यो AU र PT सुन है, AU र PT भनेको अलवेज के हुन्छ? फ्री फर्ममा हुन्छ है, नेगेटिभ फर्ममा हुन्छ है. गोल्ड र प्लाटिनम भनेको अलवेज फ्री फर्ममा हुन्छ. यो के होला भने त एजी भनेको कहिले काहीँ फ्री फर्म, कहिले काहीँ कम्बाइन्ड फर्म. एजी भनेको फ्री फर्म पनि हुन्छ, कम्बाइन्ड फर्म पनि हुन्छ है, दुइटै हुन्छ. सो कवि कवि फ्री फर्म, कवि कवि कम्बाइन्ड फर्म. सो लेखा त कवि कवि, कवि कवि फ्री फर्म, कवि कवि कम्बाइन्ड फर्म. र यो कपर एउटा ठाउँमा मात्र फ्री फर्म हुन्छ के, कपर होइन. धेरै जसो के हुन्छ थाहा छ? कपर के हुन्छ? धेरै जसो कम्बाइन्ड फर्ममा हुन्छ, तर एउटा ठाउँमा के हुन्छ भने फ्री फर्म. सो मेन भनेको फ्री फर्ममा पाउने भनेको, मेन फ्री फर्ममा पाउने भनेको यो हो क्या, यो एउ र पिटी, गोल्ड र प्लाटिनम. यो एजी भनेको कभी कभी फ्री फर्म, कभी कभी कम्बाइन्ड फर्म. कपर भनेको म्याक्सिममा कम्बाइन्ड फर्म, तर एउटा केसेसमा के हुन्छ भने फ्री फर्म. ल भने यहाँसम्म बुझाएको छ भने, यहाँसम्म बुझाएको छ भने यस गरिहाल्नु फटाफट. ल भन, कम्बाइन्ड ओर भनेको कुन मेटलको हुन्छ भने रियाक्टिभ मेटलको हुन्छ. नेटिभ फ्री फर्म कसको हुन्छ भने नोबल मेटलको हुन्छ, जसमा चाहिँ एयु र पिटी भनेको गोल्ड र प्लाटिनम भनेको अलवेज के हुन्छ? फ्री फर्म हुन्छ. एजी भनेको कभी कभी फ्री फर्म, कभी कभी कम्बाइन्ड फर्म. कपर भनेको म्याक्सिमम टाइम के हुन्छ? कम्बाइन्ड फर्म. एक ठाउँमा के हुन्छ भन्दा फ्री फर्म हुन्छ. ल भन, ठिक छ, यहाँसम्म ठिक छ. अब हामी के गर्छौँ थाहा छ? कम्बाइन्डतिर आउने हो. त्यहाँ जुन कम्बाइन्ड फर्म मैले भने नि, यो जुन मैले कम्बाइन्ड फर्म भने नि, कम्बाइन्ड फर्म, कम्बाइन्ड फर्म भने नि, कम्बाइन्ड फर्म कहिले होइन, सुन, कहिले के हुन्छ र कहिले कुन फर्ममा हुन्छ? अक्साइडको फर्ममा हुन्छ. कहिले अक्साइडको फर्ममा हुन्छ? अक्साइडको फर्ममा हुन्छ है, अक्साइडको फर्ममा हुन्छ. थाहा छ यो कम्बाइन्ड हो. कहिले के को फर्ममा हुन्छ? सल्फाइडको फर्ममा हुन्छ. कम्बाइन्ड ओर कहिले अक्साइडको फर्ममा हुन्छ, कहिले सल्फाइडको फर्ममा हुन्छ. यो कम्बाइन्ड ओर भनेको कहिले के को फर्ममा हुन्छ? हेलाइडको फर्ममा हुन्छ.
हेलाइडको फर्ममा हुन्छ, यो कम्बाइन्ड ओर कहिले के को फर्ममा हुन्छ, सल्फेटको फर्ममा हुन्छ, सल्फेट सल्फेटको फर्ममा हुन्छ है, यो कम्बाइन्ड ओर कहिले के को फर्ममा हुन्छ, कार्बोनेट कार्बोनेटको फर्ममा हुन्छ। बुझिरहेको छु मैले के भन्नु खोजिरहेको छु, ब्ला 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 ब्ला, अक्साइडको फर्ममा हुन्छ। कम्बाइन्ड ओर भनेको कहिले अक्साइडको फर्ममा हुन्छ, कहिले सल्फाइडको फर्ममा हुन्छ, कहिले हेलाइडको फर्ममा हुन्छ, कहिले सल्फेटको फर्ममा हुन्छ, कहिले के हुन्छ भने कार्बोनेटको फर्ममा हुन्छ है। यहाँसम्म ठिक छ भने यस गरी हाल फटाफट, यहाँसम्म ठिक छ भने यस गरी हाल फटाफट, ठिक छ यस। अब सुन, अब म होइन अब बुकहरूमा त धेरै ओरहरू लेखेका हुन्छ जुन चाहिँ हामी चाहिँ गइराख्नु पर्दैन, तर म केही मेटलका इम्पोर्टेन्ट ओरहरू जुन चाहिँ तिमीहरूको लिप्समा हुनुपर्छ के, केही ल अघिको स्लाइड लेख त, अघिको स्लाइड ल स्क्रिनसट लिइहाल फटाफट, म पनि स्क्रिनसट लिइहाल्छु। ल सो अब हामी कस्तो चर्चा गर्दैछौँ भन्दाखेरि फर्स्टमा आइरनको चर्चा गर्दैछौँ, जुन चाहिँ यति त हामीलाई याद हुनै पर्छ है आइरन। ल भने आइरनका केही ओरहरू हेरौँ है, हेमेटाइट हेमेटाइट आइरनको ओरहरू हेमेटाइट Fe2O3, यो चाहिँ हामीलाई अब कण्ठस्थ हुनु पर्यो के, यो चाहिँ हामीलाई के हुनु पर्यो थाहा छ, कण्ठस्थ हुनु पर्यो, मजाले आउनु पर्यो। हेमेटाइट भनेको Fe2O3, अर्को भनेको म्याग्नेटाइट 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 ल भने म्याग्नेटाइट भने के भन Fe3O4, भेरी गुड नयन दिदाल, Fe3O4 थाहा छ। यो म्याग्नेटाइटमा होइन यो आइरनको अक्सिडेसन स्टेट के हुन्छ, +8/3 हुन्छ है, +8/3। यो Fe3O4 इज एक्चुअली होइन मिक्स्ड अक्साइड, मिक्स्ड अक्साइड अफ होइन FeO एन्ड Fe2O3 हो, मिक्स्ड अक्साइड अफ है, यो के थाहा छ, मिक्स्ड अक्साइड अफ FeO एन्ड Fe2O3, FeO र Fe2O3 को के हो थाहा छ, मिक्स्ड अक्साइड हो। अब एउटा हुन्छ म्याग्नेटाइट, एउटा हुन्छ नोट म्याग्नेसाइट भनेर छुट्टै हो फेरि, म्याग्नेटाइट र म्याग्नेसाइट, म्याग्नेसाइट भनेको सुन है, म्याग्नेसाइट भनेको MgCO3 हो, म्याग्नेटाइट र म्याग्नेसाइट भने फरक फरक कुरा है। म्याग्नेटाइट इज एक्चुअली द ओर अफ आइरन Fe3O4, म्याग्नेसाइट इज एक्चुअली MgCO3, म्याग्नेसाइट के भन त MgCO3, ठिक छ। अर्को हुन्छ सिडेराइट, सिडेराइट सिडेराइट के थाहा छ, Fe3CO3 Fe3CO3। अर्को हुन्छ फुल्स गोल्ड, फुल्स गोल्ड सोधिन्छ के, सोधिन्छ के, वाट इज द पर्सेन्टेज अफ होइन गोल्ड इन फुल्स गोल्ड, त्यो कोही कोहीले चाहिँ दिमाग लाउँछ के, फुल्स गोल्ड नाममा त गोल्ड छ ल, 1-2% त पक्कै होला। अब यो फुल्स गोल्ड इज एक्चुअली आइरन पाइराइट्स, आइरन पाइराइट्स भन्छ, स्पेलिङ के हुन्छ, आइरन पाइराइट्स भन्छ होइन, आइरन पाइराइट्स होइन, यस आइरन पाइराइट्स, फुल्स गोल्ड आइरन पाइ राइट्स, विच इज एक्चुअली FeS2, अब CuFeS2 लेखिरहेको छ, CuFeS2 कपर पाइराइट हो यार, फुल्स गोल्ड भनेको आइरन पाइराइट भनेको, त्यो CuFeS2 भनेको त कपर पाइराइट हो, CuFeS2 भनेको त कपर पाइराइट हो, आइरन पाइराइट भनेको FeS2, आइरन पाइराइट भनेको FeS2। ल भन वाट इज द, यो पनि क्वेसन सोध्छ क्या, वाट इज द अक्सिडेसन स्टेट अफ सल्फर, वाट इज द अक्सिडेसन स्टेट अफ सल्फर इन आइरन पाइराइट, आइरन पाइराइटमा अक्सिडेसन स्टेट अफ आइरन के हो, सरी सरी सल्फरको, सल्फरको सल्फरको अक्सिडेसन स्टेट के होला, सल्फरको अक्सिडेसन स्टेट के होला भने त थाहा छ, यहाँ चाहिँ सल्फर होइन यस्तो हुन्छ के, सल्फर SS बन्ड हुन्छ होइन, सल्फर SS बन्ड हुन्छ
यहाँ नेगेटिव, यहाँ पनि नेगेटिभ, नेगेटिभ वन चार्ज, नेगेटिभ वन चार्ज. सो सल्फर सिङ्गल बन्ड सल्फर, र सल्फरमा के हुन्छ, नेगेटिभ चार्ज एउटा, नेगेटिभ चार्ज एउटा. सो यहाँ चाहिँ आइरनको अक्सिडेसन स्टेट के हुन्छ थाहा छ, प्लस टू हुन्छ. र दुइटै सल्फरमा के हुन्छ, सिङ्गल नेगेटिभ चार्ज, सिङ्गल नेगेटिभ चार्ज हुन्छ, एउटा नेगेटिभ चार्ज, एउटा नेगेटिभ चार्ज. सो फुल्स गोल्ड भनेको आइरन पाइराइट, विच इज एक्चुअली एफइएस टू, जुन चाहिँ के भन्नु त एफइएस टू. हामीले अक्सिडेसन पढ्छौँ पढ्छौँ, त्यो पनि पढ्छौँ हामी. सुझ न. सो नेक्स्ट हेर त, पिबीमा हेर, पिबी पिबीको हुन्छ ग्यालेना. यो सबसे बढी इम्पोर्टेन्ट भनेको ग्यालेना. पिबीको सबसे बढी इम्पोर्टेन्ट के हुन्छ त, ग्यालेना, पिबिएस. ग्यालेना भनेको पिबिएस हो सबसे बढी. अर्को हुन्छ सेरुसाइट. सेरुसाइट भने के भन्छ, सेरुसाइट भने के भन, फटाफट भन, पिबिसिओ3. सेरुसाइट भनेको पिबिसिओ3. अर्को हुन्छ एङ्ग्लेसाइट. एङ्ग्लेसाइट, एङ्ग्लेसाइट भनेको पिबिएसओ4. तर यो तिनवटा ओरमा होइन, सेरुसाइट एङ्ग्लेसाइटमा होइन, ग्यालेना भनेको पिबिएस, सेरुसाइट भनेको पिबिसिओ3, एङ्ग्लेसाइट भनेको पिबिएसओ4. यो तिनवटामा सबसे बढी इम्पोर्टेन्ट भनेको ग्यालेना है. ग्यालेना भनेको सबसे बढी इम्पोर्टेन्ट हो. नेक्स्ट थर्डमा भनेको टिन, टिन एसएन टिन, तिनको क्यासेटेराइट, क्यासेटेराइट सिएएसएसई, क्यासेटेराइट, क्यासेटेराइट एसएनओ2. क्यासेराइट, क्यासेटेराइट भनेको एसएनओ2. क्यासेटेराइट भने के भन त, एसएनओ2. यसलाई हामी के भन्छौँ, टिन स्टोन पनि भन्छौँ. यसैलाई हामी के भन्छौँ भने, टिन स्टोन पनि भन्छौँ. क्यासेटेराइट भन्छौँ, SNO2, टिन स्टोन, क्यासेटेराइट, टिन स्टोन, SNO2 है. अर्को भनेको चौथो नम्बरमा है, चौथो नम्बरमा यहाँ लेख्छु है, चौथो नम्बरमा होइन, चौथो नम्बर भनेको एजी. एजी भनेको अर्जेन्टाइट, अर्जेन्टाइट, अर्जेन्टाइट भनेको AG2S. एउटा हुन्छ हर्न सिल्भर, हर्न सिल्भर भनेको के थाहा छ, AGCL. हर्न सिल्भर भनेको AGCL. बाँकी अरू एक्स्ट्रा एक्स्ट्रा तिमी बुकमा भेटायो भने पढ, सो मैले यति किन लेखाइदिइरहेको छु भने, यति चाहिँ तिमीलाई याद हुनै पर्छ के, दिज आर द मोस्ट इम्पोर्टेन्ट होइन, जुन चाहिँ तिमीलाई के हुनुपर्छ, याद हुनै पर्छ. अर्को भनेको म्यानगेनिज, एमएन. म्यानगेनिजको भनेको पाइरोलुसाइट, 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 पाइरोलुसाइट भनेको MnO2. पाइरोलुसाइट भनेको MnO2, पाइरोलुसाइट भनेको MnO2, पाइरोलुसाइट भनेको MnO2. फेरि भन, पाइरोलुसाइट भनेको MnO2. ठिक छ, यहाँसम्म ठिक छ? औ सुन, अब हामी नेक्स्ट पेजमा जान्छौँ, नेक्स्ट पेजमा जान्छौँ. कपर, कपर, कपरको ओर भन त, कपर पाइराइट्स, कपर पाइराइट्स, कपर पाइराइट. थाहा छ यो मेटलर्जीमा कति रियाक्सन्सहरू बहुत इम्पोर्टेन्ट रियाक्सन्सहरू हुन्छ है, जुन हामीले घोक्नुपर्छ है. कपर पाइराइट्सका फर्मुला के हुन्छ भने, CuFeS2, CuFeS2, कपर पाइराइट्स. अर्को हुन्छ क्युपराइट, क्युपराइट भनेको CU2O, क्युपराइट. अब भनेको, अर्को भनेको कपर ग्लान्स, कपर ग्लान्स भनेको CU2S, कपर ग्लान्स. अर्को हुन्छ मेलेचाइट ग्रिन, मेलेचाइट ग्रिन. र यो इम्पोर्टेन्ट छ है, यो मेलेचाइट ग्रिन इज भेरी भेरी इम्पोर्टेन्ट. मेलेचाइट ग्रिन के हुन्छ कम्पोजिसन भने त, मेलेचाइट ग्रिनको CuCO3, CuCO3 डट CuOH होल टू, CuCO3 डट CuOH होल टू. अर्को हुन्छ एजुराइट ब्लू,
अरू के हुन्छ भने एजुराइट ब्लू हुन्छ कि एजुराइट एजुराइट ब्लू एजुराइट ब्लू. सबै स्टुडेन्ट्स हेलो हेलो सबै स्टुडेन्ट्स सुन है, भोलि हाम्रो क्लासेस छ 8:30 9:30 मर्निङमा. वी हेभ टुमोरो एक्स्ट्रा क्लासेस होइन, टुमोरो वी हेभ एक्स्ट्रा क्लासेस 8:30 to 9:30 मर्निङ, 8:30 to 9:30 मर्निङ, 8:30 to 9:30 मर्निङ. एन्ड फ्रम 10 वी हेभ अर्ग्यानिक क्लासेस, फ्रम 10 वी हेभ अर्ग्यानिक क्लासेस. सो म 10 बजे भोलि अर्ग्यानिकको क्लासेस अलिक थोरै हुन्छ किनभने मलाई चाहिँ एयरपोर्ट जानु छ, मेरो साथी आउँदैछ यसबाट, उसलाई रिसिभ गर्न जानु छ. सो हाफ एन आवर 45 मिनट जति इलिमिनेसन रिएक्सन सकाइदिन्छु भोलि है. एजुराइट ब्लू है, सो एजुराइट ब्लूको फर्मुला के हुन्छ, ट्वाइस सिओसी यही हो होइन, अगाडि खालि ट्वाइस लगाइदिने हो कि यो लगाएर त. डु यु पिपल के अरे लाइक द ह्यान्ड राइटिङ, ह्यान्ड राइटिङ मन परेछ? ओ यहाँ मेसेज पनि आइसक्यो, आई ल्यान्डेड टर्की भनेर. ल एजुराइट ब्लू भनेको थाहा छ, एजुराइट ब्लू भनेको ट्वाइस ट्वाइस सिओ सिओ थ्री डट सियुओएच होल टू, ट्वाइस सियु सिओ थ्री डट सियुओएच होल टू. अगाडि टू छ नि त, अगाडि टू छ नि त, यही फर्मुला हो क्या, मलिकुलर फर्मुला हो, अगाडि टू हुन्छ कि. ठिक छ, अब सुन एउटा सानो कुरो लेख त, इफेक्ट अफ एटमोस्फियर होइन, सबै साथी विदेशमा नै बस्छ हजुरको, म मात्र गइनँ के, सुन इफेक्ट अफ इफेक्ट अफ इफेक्ट अफ एटमोस्फियर effect of atmosphere on metal. effect of atmosphere hai na, effect of atmosphere on metal, jis yo copper lai hai na atmosphere ma hal diye hai, कपरलाई मैले एटमोस्फियरमा हालिदिएँ भने यो कपरले के गर्छ भन्दाखेरि यो वाटरसँग रियाक्सन गर्छ, सिओटूसँग रियाक्सन गर्छ, ओटूसँग रियाक्सन गर्छ, र ग्रिन कलर, ग्रिन कलर के को पाउने थाहा छ, ग्रिन कलर हामीले के को पाउने थाहा छ, ग्रिन कलर अफ सियुसिओ थ्री डट सियुओएच होल टू, सियुसिओ थ्री डट सियुओएच होल टू which is malachite green. Ke bhanu ta malachite green, which is actually malachite green, which is actually malachite green. So suna hai eso garam hai ke re aba elai hami bholi chai hami yo garcham ma ke re process ma aihalcha hami types of metallurgy ma electrometallurgy parcham bhari hydrometallurgy parcham pyrometallurgy parcham त्यसपछि सुन है भोलिको म भनिदिइरहेको छु के के पढ्छौँ, इलेक्ट्रोमेटलर्जी भने के हो, हाइड्रोमेटलर्जी के हो, पाइरोमेटलर्जी के हो, त्यसपछि प्रोसेसेस, कुनै पनि अब मेटल तिमीलाई एक्सट्र्याक्ट गर्नु पऱ्यो भने त्यहाँ चाहिँ प्रोसेसहरू के के छ हुन्छ थाहा छ, कन्सन्ट्रेसन अफ ओर गर्नु पऱ्यो, हामीले के गर्नु पऱ्यो भने त कन्सन्ट्रेसन अफ ओर गर्नु पऱ्यो, कन्सन्ट्रेसन अफ ओर पछि त्यसपछि हामी के गर्छौँ, क्याल्सिनेसन गर्छौँ, रोस्टिङ गर्छौँ, रिडक्सन गर्छौँ, त्यसपछि प्युरिफिकेसन गर्छौँ. मलाई यो कन्सन्ट्रेसन अफ ओर भने के हो, वाट यु मिन बाई कन्सन्ट्रेसन अफ ओर, what do you mean by concentration of ore, concentration of ore matlab ke ho, timle kasari sodhe haina, concentration of ore ko pure garne bhanda pani yes thikai ho nayan detal thikai ho, to impurities hataune ke khasma ore bata chai ke phor haru phalne ke, to impurities haru ke hataune process lai ham ke bhancham concentration bhancham ke. malai bhanu ta yo calcination bhane ke ho,
डी ब्लकको मेटलको एक्सट्र्याक्सन पनि हामी यहीँ पढ्छौँ, त्यही भएर अलिक टाइम लाग्छ के। डी ब्लकको मेटलको एक्सट्र्याक्सन पनि हामी यहीँ पढिदिन्छौँ के सबै, र यसको इम्पोर्टेन्ट रियाक्सन्सहरू हुन्छ है। चल यसो गरौँ, अलिकता ऊ भयो, अब 5-10 मा के अरे भोलि हामी 8:30 बजी भेटौँ है सबैजना, ल भोलि सबैजना 8:30 बजी भेटौँ है सबैलाई, बाई बाई, विल सी टुमरो 8:30 मा है, टुमरो है 8:30 टुमरो है सबैजना।